ही सेंटेन्सेस उसले आफ्नो लक्ष्य हासिल गर्यो. ही अचिव्ड हिज गोल. उसले उनको उपहार स्वीकार गर्यो. ही एक्सेप्टेड हर गिफ्ट. उहाँले मेरो विचार स्वीकार गर्नुभयो. ही एक्सेप्टेड माई आइडिया. उनले काम स्वीकार गरे. ही एक्सेप्टेड द जॉब. उनले आफ्नो गल्ती स्वीकार गरे. ही एडमिटेड हिज मिस्टेक्स. उहाँले मलाई धूम्रपान नगर्न सल्लाह दिनुभयो. ही एडवाइज्ड मी नॉट टू स्मोक. उसले आफ्नो लक्ष्य हासिल गर्यो. ही अटेन्ड हिज गोल. उनी प्रसिद्ध भए. ही बिकेम फेमस. ऊ रिसाए. ही बिकेम इरिटेटेड. ऊ दौड़न थाल्यो. ही बिगेन टू रन. उसले कानून तोड्यो. ही ब्रोक द लॉ. उसले पढ्न र लेख्न सक्छ. ही क्यान रिड एन्ड राइट. उसले सजिलै अंग्रेजी पढ्न सक्छ. ही क्यान रिड इङ्ग्लिस इजिली. ऊ छिटो दौडन सक्छ. ही क्यान रन फास्ट. ऊ कोठामा आयो. ही केम इन्टु द रूम. ऊ धेरै छिटो पौडिन सक्छ. ही क्यान स्विम भेरी फास्ट. उसलाई के भन्ने थाहा थिएन. ही डिड नॉट नो व्हाट टू से. ऊ बोलेन. ही डिड नॉट स्पीक. उसलाई काम गर्न आवश्यक छैन. ही डजन्ट नीड टू वर्क. ऊ सजिलै रिसाउँछ. ही इजिली गेट्स एङ्ग्री. उनी राम्रोसँग गाउँदैनन्. ही डजन्ट सिङ वेल. उसले धेरै पैसा पायो. ही गॉट अ लॉट अफ मनी. उनी रिसाए. ही गॉट एङ्ग्री. उनको काममा दुर्घटना भयो. ही ह्याड एन एक्सिडेन्ट एट वर्क. उनीसँग धेरै पैसा छ. ही हैज अ लॉट अफ मनी. उसको आफ्नै कोठा छ. ही हैज हिज ओन रूम. उसले आफ्नो परिवार छोडेको छ. ही हैज लेफ्ट हिज फ्यामिली. उहाँसँग 10वटा गाई छन्. ही हैज 10 cows. उसले धेरै पैसा पायो. ही गॉट अ लॉट अफ मनी. उनी रिसाए. ही गॉट एङ्ग्री. उनको काममा दुर्घटना भयो. ही ह्याड एन एक्सिडेन्ट एट वर्क. उनीसँग धेरै पैसा छ. ही हैज अ लॉट अफ मनी. उसको आफ्नै कोठा छ. ही हैज हिज ओन रूम. उसले आफ्नो परिवार छोडेको छ. ही हैज लेफ्ट हिज फ्यामिली. उहाँसँग 10वटा गाई छन्. ही हैज 10 cows. ऊ एक्लै थियो. ही वाज अलोन. ऊ बहादुर थियो. ही वाज ब्रेव. उसले आफ्नो कोठा सफा गरिरहेको थियो. ही वाज क्लिनिङ हिज रूम. ऊ घरमा थियो. ही वाज एट होम. ऊ दिनभरि धेरै व्यस्त थियो. ही वाज भेरी बिजी ऑल डे. ऊ धेरै खुसी थियो. ही वाज भेरी ह्याप्पी. उनी किताबहरू लेख्छन्. ही राइट्स बुक्स. ऊ धैर्यवान थियो. ही वाज पेसेन्ट. ऊ बिस्तारै हिँड्छ. ही वॉक्स स्लोली. उहाँ तपाईलाई भेट्न चाहनुहुन्छ. ही वान्ट्स टू मीट यू. उनी विद्यालयबाट अनुपस्थित थिए. ही वाज एब्सेन्ट फ्रम स्कुल. उसलाई किताब पढ्न मन पर्छ. ही लाइक्स टू रीड बुक्स. उसलाई दौड्न मन पर्छ. ही लाइक्स टू रन. उसले आफ्नो जागिर गुमायो. ही लॉस्ट हिज जॉब. ही सेंटेन्सेस उसले आफ्नो लक्ष्य हासिल गर्यो. ही अचिव्ड हिज गोल. उसले उनको उपहार स्वीकार गर्यो. ही एक्सेप्टेड हर गिफ्ट. उहाँले मेरो विचार स्वीकार गर्नुभयो. ही एक्सेप्टेड माई आइडिया. उनले काम स्वीकार गरे. ही एक्सेप्टेड द जॉब. उनले आफ्नो गल्ती स्वीकार गरे. ही एडमिटेड हिज मिस्टेक्स.
उहाँले मलाई धूम्रपान नगर्न सल्लाह दिनुभयो। ही एडवाइज्ड मी नॉट टू स्मोक। उसले आफ्नो लक्ष्य हासिल गर्यो। ही अटेन्ड हिज गोल। उनी प्रसिद्ध भए। ही बिकेम फेमस। ऊ रिसाए। ही बिकेम इरिटेटेड। ऊ दौडन थाल्यो। ही बिगेन टू रन। उसले कानुन तोड्यो। ही ब्रोक द लॉ। उसले पढ्न र लेख्न सक्छ। ही क्यान रिड एन्ड राइट। उसले सजिलै अङ्ग्रेजी पढ्न सक्छ। ही क्यान रिड इङ्ग्लिस इजिली। ऊ छिटो दौडन सक्छ। ही क्यान रन फास्ट। ऊ कोठामा आयो। ही केम इन्टु द रुम। ऊ धेरै छिटो पौडिन सक्छ। ही क्यान स्विम भेरी फास्ट। उसलाई के भन्ने थाहा थिएन। ही डिड नॉट नो व्हाट टू से। ऊ बोलेन। ही डिड नॉट स्पीक। उसलाई काम गर्न आवश्यक छैन। ही डजन्ट नीड टू वर्क। ऊ सजिलै रिसाउँछ। ही इजिली गेट्स एङ्ग्री। उनी राम्रोसँग गाउँदैनन्। ही डजन्ट सिङ वेल। उसले धेरै पैसा पायो। ही गॉट अ लॉट अफ मनी। उनी रिसाए। ही गॉट एङ्ग्री। उनको काममा दुर्घटना भयो। ही ह्याड एन एक्सिडेन्ट एट वर्क। उनीसँग धेरै पैसा छ। ही हैज अ लॉट अफ मनी। उसको आफ्नै कोठा छ। ही हैज हिज ओन रूम। उसले आफ्नो परिवार छोडेको छ। ही हैज लेफ्ट हिज फ्यामिली। उहाँसँग 10वटा गाई छन्। ही हैज 10 cows। उसले धेरै पैसा पायो। ही गॉट अ लॉट अफ मनी। उनी रिसाए। ही गॉट एङ्ग्री। उनको काममा दुर्घटना भयो। ही ह्याड एन एक्सिडेन्ट एट वर्क। उनीसँग धेरै पैसा छ। ही हैज अ लॉट अफ मनी। उसको आफ्नै कोठा छ। ही हैज हिज ओन रूम। उसले आफ्नो परिवार छोडेको छ। ही हैज लेफ्ट हिज फ्यामिली। उहाँसँग 10वटा गाई छन्। ही हैज 10 cows। ऊ एक्लै थियो। ही वाज अलोन। ऊ बहादुर थियो। ही वाज ब्रेभ। उसले आफ्नो कोठा सफा गरिरहेको थियो। ही वाज क्लिनिङ हिज रूम। ऊ घरमा थियो। ही वाज एट होम। ऊ दिनभरि धेरै व्यस्त थियो। ही वाज भेरी बिजी ऑल डे। ऊ धेरै खुसी थियो। ही वाज भेरी ह्याप्पी। उनी किताबहरू लेख्छन्। ही राइट्स बुक्स। ऊ धैर्यवान थियो। ही वाज पेसेन्ट। ऊ बिस्तारै हिँड्छ। ही वॉक्स स्लोली। उहाँ तपाईलाई भेट्न चाहनुहुन्छ। ही वान्ट्स टू मीट यू। उनी विद्यालयबाट अनुपस्थित थिए। ही वाज एब्सेन्ट फ्रम स्कुल। उसलाई किताब पढ्न मन पर्छ। ही लाइक्स टू रिड बुक्स। उसलाई दौड्न मन पर्छ। ही लाइक्स टू रन। उसले आफ्नो जागिर गुमायो। ही लॉस्ट हिज जॉब। ही सेन्टेन्सेस। उसले आफ्नो लक्ष्य हासिल गर्यो। ही अचिव्ड हिज गोल। उसले उनको उपहार स्वीकार गर्यो। ही एक्सेप्टेड हर गिफ्ट। उहाँले मेरो विचार स्वीकार गर्नुभयो। ही एक्सेप्टेड माई आइडिया। उनले काम स्वीकार गरे। ही एक्सेप्टेड द जॉब। उनले आफ्नो गल्ती स्वीकार गरे। ही एडमिटेड हिज मिस्टेक्स। उहाँले मलाई धूम्रपान नगर्न सल्लाह दिनुभयो। ही एडवाइज्ड मी नॉट टू स्मोक। उसले आफ्नो लक्ष्य हासिल गर्यो। ही अटेन्ड हिज गोल। उनी प्रसिद्ध भए। ही बिकेम फेमस। ऊ रिसाए। ही बिकेम इरिटेटेड। ऊ दौडन थाल्यो। ही बिगेन टू रन। उसले कानुन तोड्यो। ही ब्रोक द लॉ।
उसले पढ़ना र लिखना सक्छ। ही क्यान रिड एन्ड राइट। उसले सजिलै अङ्ग्रेजी पढ्न सक्छ। ही क्यान रिड इङ्ग्लिस इजिली। ऊ छिटो दौडन सक्छ। ही क्यान रन फास्ट। ऊ कोठामा आयो। ही केम इन्टु द रुम। ऊ धेरै छिटो पौडिन सक्छ। ही क्यान स्विम भेरी फास्ट। उसलाई के भन्ने थाहा थिएन। ही डिड नट नो व्हाट टु से। ऊ बोलेन। ही डिड नट स्पीक। उसलाई काम गर्न आवश्यक छैन। ही डजन्ट नीड टु वर्क। ऊ सजिलै रिसाउँछ। ही इजिली गेट्स एङ्ग्री। उनी राम्रोसँग गाउँदैनन्। ही डजन्ट सिङ वेल। उसले धेरै पैसा पायो। ही गट अ लट अफ मनी। उनी रिसाए। ही गट एङ्ग्री। उनको काममा दुर्घटना भयो। ही ह्याड एन एक्सिडेन्ट एट वर्क। उनीसँग धेरै पैसा छ। ही हेज अ लट अफ मनी। उसको आफ्नै कोठा छ। ही हेज हिज आउन रुम। उसले आफ्नो परिवार छोडेको छ। ही हेज लेफ्ट हिज फ्यामिली। उहाँसँग 10वटा गाई छन्। ही हेज 10 cows। उसले धेरै पैसा पायो। ही गट अ लट अफ मनी। उनी रिसाए। ही गट एङ्ग्री। उनको काममा दुर्घटना भयो। ही ह्याड एन एक्सिडेन्ट एट वर्क। उनीसँग धेरै पैसा छ। ही हेज अ लट अफ मनी। उसको आफ्नै कोठा छ। ही हेज हिज आउन रुम। उसले आफ्नो परिवार छोडेको छ। ही हेज लेफ्ट हिज फ्यामिली। उहाँसँग 10वटा गाई छन्। ही हेज 10 cows। ऊ एक्लै थियो। ही वाज अलोन। ऊ बहादुर थियो। ही वाज ब्रेभ। उसले आफ्नो कोठा सफा गरिरहेको थियो। ही वाज क्लिनिङ हिज रुम। ऊ घरमा थियो। ही वाज एट होम। ऊ दिनभरि धेरै व्यस्त थियो। ही वाज भेरी बिजी अल डे। ऊ धेरै खुसी थियो। ही वाज भेरी ह्याप्पी। उनी किताबहरू लेख्छन्। ही राइट्स बुक्स। ऊ धैर्यवान थियो। ही वाज पेसेन्ट। ऊ बिस्तारै हिँड्छ। ही वक्स स्लोली। उहाँ तपाईलाई भेट्न चाहनुहुन्छ। ही वान्ट्स टु मिट यु। उनी विद्यालयबाट अनुपस्थित थिए। ही वाज एब्सेन्ट फ्रम स्कुल। उसलाई किताब पढ्न मन पर्छ। ही लाइक्स टु रिड बुक्स। उसलाई दौड्न मन पर्छ। ही लाइक्स टु रन। उसले आफ्नो जागिर गुमायो। ही लस्ट हिज जब।